अलि महामारी होला जस्तो भयो भन्दा नि अब पहिलाको भन्दा त राम्रै जस्तो लाग्छ। अचम्मको ढुङ्गा भेटियो यहाँ, हेर्नु न ढुङ्गा ढुङ्गा बाटो छ बा। ल ओहो यस्तो छ। अब यो चाहिँ कुन हो? यो ठुलो चाहिँ यो हो सर्दु। सर्दुको अलिक ठुलो रहेछ नि। खर्दु भन्ने यही हो तपाईँको खर्दुको निशाने निशाने यो पनि हो। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, हाम्रो थान अनलाइन मिडियामा स्वागत छ। यहाँ देखिरहनु भएको छ एसटिभी रोज गार्डन, निकै भिडभाड देखिरहेको छु। यतापट्टि पावर ब्रिज त पनि उत्तिकै सङ्ख्यामा पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। आज विशेष गरी भन्नुपर्दा यो सर्दु खोलाको बगरै बगर आशबहादुर दाई र म जाँदैछौँ। के टिप्नु भयो दाजु? यो फोहोर मैला, अब यो बोरा सरो दिनै सफा गर्दै हिँड्नुहुन्छ। यता तल के छ? तल लानुभयो त मलाई, यता पनि पाइप जोड्नु भएको छ। एहे ल, यो फ्लावर ब्रिज मुनि पनि पाइप जोडिया छ भन्ने कुरो जानकारी दिनुभएको छ। ओहो यहाँ त निकै ठुलै पो पानी आउने रहेछ नि। ए यहाँ मुनि ठ्याक्कै रहेछ त नि। यो म यसो गर्नुपर्छ कि तपाईँको यो फुलहरू सबै ब्लक गरिदिइहाल्छ पानी। यो यहाँ माथि फुल फुलिया छ होइन? यहाँ त माछा पनि रहेछ हौ। तपाईँले पाल्नु भएको त होइन नि? पाल्नु त नमारेपछि पालेकै हुनुपर्छ। यहाँ त पानी निकै ठुलो पो रहेछ त नि। एक इन्ची छ कि क्या हो? अहिले धेरै घट्यो नि तपाईँको, आधी घट्यो। अस्ति त यो पाप पुरै फुल थियो कि, अहिले चाहिँ अब आधी जति हुन्छ होला तपाईँको। यो अब यो म यो सबै टिपेर यसो गर्छु है, यहाँ चाहिँ ढेला गर्दैछ कि। ए यो चाहिँ तपाईँको स्टोर हो? ल यतापट्टि अब यहाँ यहाँबाट सुरु तपाईँको काम यहाँ कति एक इन्ची पानी छ दाजु? ट्याक्कै पुल मुनि दर्शक पानी भए पनि देखिरहनु भएको छ। यस्तो छ पानीको अवस्था। तिन इन्चीसम्म न थियो, खरेडी पनि लास्टै खरेडी। हाम्रो दाजुको दैनिकी भनेपछि यहाँ त दिनै सफा गरेन भने त पानी ब्लक गरिदिन्छ। त्यो फुल पसेर त्यो ठुलो बन्द गरिदिन्छ कि तपाईँको, त्यो ठुलो छ नि ठुलो, हजुर हजुर, आएर ठ्याक्क बन्द गरेपछि सक्यो। अब सक्यो त्यस्तो हुन्छ नि। बुझ ल, आज दाजुसँग म निकै भयो नहिँडेको सँगै होइन, ट्याङ्कीसम्म जाँदैछौँ खोलै खोला। उहाँ दिनै ट्याङ्कीमा पानी के कस्तो छ भनेर जानकारी दिन सोतर्फ हामी जाँदैछौँ आज। दाजुको दैनिकी चाहिँ यसरी नै बित्छ, पानी पानी सफा गर्दै। यता रहेछ दाजु उयो चिप्सको खोल, यो अहिले दिउँसो फ्याले क्या तपाईँको। आमा हेर्नु नि यहाँ त कत्रो पानी आएको नि। ओहो यो यहीँ सिपेज भएर निस्केको नि? बफरे यो त यहीँ निस्केकै ठाउँमा थाप्दा हुँदैन त्यो दाजु, यहाँ त ठुलो छ त नि। तल निस्किँदा त फेरि पसि जाँदैन?
निस्केको छ ल फेरि यहाँ सुक्खा छ लगाएको ठाउँमा चाहिँ पुरै त्यो तपाईँ त्यहाँ देख्नुभयो नि त्यो सबै निस्केको छ क्या तल यहाँतिर त्यो सबै त्यहाँ निस्केको छ त्यो अहिले गरिने ठाउँमा यसरी यो चाहिँ सबै हुँदा हुँदा त्यहीँ जान्छ यहाँ यताबाट पनि आइरहेछ यहाँ त सिमसाग पनि पलाइसकेछ यतापट्टि यो मितेरी पुल बन्दैछ यहाँ मितेरी पुलको यो ठुलो ढुङ्गा मुनि चाहिँ यसरी पानी जमिरहेको अवस्था यो पनि त्यही त्यही अघि हामीले लगाएको ठाउँमै जान्छ तपाईँको त्यो तलै जान्छ त्यही सबै त्यहीँ जाने हो फेरि यहाँ चाहिँ केही छैन पानीको नाम निशानो छैन यतापट्टि झाँक्री दह बन्दैछ बन्दैछ चाउचाउको खोल रहेछ दाजु यहाँ यो पनि टिपी दिनु होला टिप्ने हो यो सबै मैले देखेको जति त कुनै पाइदिनु यो यहाँ जुन यहाँ भेला गर्ने गरेछ कि यहाँ डढाउने डढाउने गरेछु मैले अनि धेरै भएपछि फेरि यही भेला गरेँ दुईचोटि भइसक्यो त्यहाँ ए यता पनि यहाँ पानी छैन फेरि यहाँ चाहिँ यहाँ निस्किएको रहेछ अलिकति यो सबै दबाएर त्यहीँ निस्केको छ क्या तपाईँको यहाँ निस्क्यो मजाले दबाएर गइरहेको छ क्या भित्रभित्र हजुर हजुर यो पाइपमा पानी जाँदैछ दाजु छ दुइटैमा छ नि यो एउटा यो सानो छ नि तपाईँको त्यो त्यो तल चाहिँ नि अब त्यो माथिल्लोपट्टि थियो नि त्यही त्यही हो तपाईँको यो ल अनि एउटा चाहिँ कहाँ जान्छ तपाईँको ऊ यहाँ लगाएको छ कि दसैँ चाहिँ माथि आराधरणको छेउबाट लगाएको आराधारण छेउ छ नि तपाईँले आराधारण छेउ हजुर त्यही हो यो पल्लो आज पानी कत्रो छ त माथि भनेर त्यहाँको अवस्था पनि हामी जानकारी दिनेछौँ होइन दाजु पुरै किन पुगेन पानी भन्दा अब चाहिँ अब त्यो आगो मनमा हेर्दै थाहा हुन्छ नि त होइन अब मान्छेले अब होइन हामीलाई पानी किन दिएन भन्नुहुन्छ होला होइन अब भएको पानी दिने त हो दाजु यो त निकै ठुलो आउँछ कि क्या बर्खामा बर्खामा अस्ति आयो त तपाईँको भर असोजमा चाहिँ बाढी गएर तपाईँको अनि भन्ने यो माथिदेखि ठुलो आएर त यहाँ त ब्लक हुने सम्भावना पो रहेछ पोखरी है र यो त डेन्जर आयो नि तपाईँको अस्ति यत्रो आएको अनि ठुलो खोल ठुलो खोलै छेकिदिएको तपाईँको अनि यो असोज हेलो भदो असोजको लास्ट लास्टमै थियो हो तपाईँको भदौको लास्टतिर होला मलाई आफत पाएर नि त्यतिखेर हो र यो यो यहाँ तर्न नगएर तपाईँको अब यही बाटो जानुपर्ने भित्रभित्र जानुपर्ने भित्र जानुपर्ने आम्मामामामाम यही हो तपाईँको ए यो एउटा पाइप यो त्यही अलि अघि हेर्नुभयो नि ल हेर्नुहोस् अब यो यसरी सुक्दै जान्छ क्या तपाईँको हेर्नु हो त यो भर्खरै सुकेछ नि बिहान आइरहेको थियो यहाँ पानी आजकल अलिक केही दिन भयो क्या तपाईँको म यसो गरेर लाउँछु कि दिनभरिमा यस्तै भयो यो सुकेकै हो अहिले घाम पनि त निकै लागिरहेछ नि त होइन दाजु दिनमा त पुरै गर्मी छ त्यसले गर्दा हो यो गङ्गेराले त्यसै गर्छ फेरि तपाईँको ए गङ्गेटाले कोटाइदिन्छ गङ्गेराले फेरि आफ्नो ऊ गर्छ कि हेर्नु न यसरी बस्छ गङ्गेडा बसेको छ कि यहाँ छ गङ्गटा छैन छ तर भित्र पस्यो कि पस्यो चट पसिहाल्यो यसरी यसरी लगाइदियो दिनभरिमा सुक्यो अहिले देख्नुभयो नि तपाईँले यसै सुक्छ क्या तपाईँ दिनभरिको तातो घामले आफ्नो पाइपको पानी सुक्दो रहेछ अनि धेरै घाम लागेपछि तपाईँको
यसरी आउँदा आउँदै ल अलिक ठुलो आयो अलिक ठुलो आयो यहाँ त छँदै थिएन नि त थिएन त त्यहाँ सुक्खै भइसकेको थियो यसरी आउँछ तपाईँको यो गैँडाले चाहिँ पुरा गुँड बनाएर बस्दो रहेछ कि तपाईँको उयो बस्ने ठाउँ त खोसेर बस्दो रहेछ भनेपछि यो खोलामा चाहिँ गङ्गटा प्रशस्तै पाइन्छ है पाइन्छ माछा पनि माछा पनि छ तर यहाँको माछा चाहिँ कसले खान्छ दाजु बुदुना र अब त्यो गडौलो माछा भन्ने चाहिँ यहाँ छ हौ यहाँ माछा ओहो यहाँ त ठुलै पोखरी छ नि त नि ल मसिनो माछादेखि लिएर होइन अन्त निकै ठुल्ठुलो सामान पनि छ कि छ ल यस्तो छ यही पानी तपाईँको सोसेर त्यहाँ निस्केको छ कि तपाईँको यही हो ल अनि अगाडि जाँदैछ यसरी त्यहाँ आराधारा मुनि जुन अब यसमा पसेको चाहिँ बाँकी पानी चाहिँ अब यसरी निस्केर आएर अब त्यहाँ हालिदिएको छ कि तपाईँको यो लेउ चाहिँ साह्रै मजाले पलाउने रहेछ नि यो त एकदम माछाको चारै त्यही रहेछ नि त लेउ छ भनेपछि गङ्गेडा हेर्नु न गङ्गेडा हो त पोखरीमा लुक्यो यस्तो छ है ल यो चाहिँ माछा हेर्नु त यो लेउ चाहिँ ओहो यहाँनिर माछा बसेकै बसेको रहेछ नि माछा ल मसिनो भुरा माछा कस्तो मजाले बसेको यो लेउ पनि कस्तो राम्रो पो रहेछ त दाजु राम्रो छ ओहो माछाले खाने त्यही रहेछ नि त तपाईँको यसरी खोला जाँदैछौँ कस्तो लेउ पनि हरियो मजाको नि यतापट्टि पनि रहेछ दाजु यहाँ रहेछ लेउ भन्छ नि गीतै बनाएको छ नि त होइन ल यहाँ त मुनि केही नदेखिने गरेको लेउ पलाएको छु यो लेउ यो लेउ मान्छेले खाँदा पनि केही हुँदैन होला नि दाजु एकदम राम्रो खालको हो नि त यो अक्षर पार्ने त्यसले विषालु होइन हेर्नु न यहाँ अब सुक्कै छ बिहान थियो यहाँसम्म थियो पानी त्यसो भने अहिले त पानी दिनै सुक्दै पो रहेछ सुक्दै छ क्या तपाईँको पानी यस्तै भएर बिहान थियो यहाँ बगिरहेको थियो अहिले छैन पहिला भन्दा अहिले धरानमा पानी नै अलिकति सर्टेज ओहो लु यो भर्खरै सुकेको यति माथिसम्म पानी थिएछ हेर्नु यो त पुरै त्यही त पुरै सुकेछ अब यो पानी नपरिन्जेल त यस्तै होला नि दाजु पानी नपरिन्जेल अस्ति दुई दिन पऱ्यो नि तपाईँको अलिअलि पानी त्यसले एक हप्ता धान्यो क्या तपाईँको एक हप्ता एकदम सहजको तरिकाले नि चलायो क्या पानी गुटाउन आइरहेको थियो तपाईँको पानी मजाले आएको नि यहाँ पनि सुकेछ जताततै पानी सुक्नु थालेछ यो दिनै घाम पनि त नि अति नै लाग्छ नि है दाजु हेर्नु नि यहाँतिर सबै तर जति घाम लागे पनि यो यो ठाउँमा चाहिँ बेलुका चाहिँ शीतलै हुन्छ नि परदेखि ल्याएको पानी सुकेछ त पाइपै सुकेछ आज सुन्यो बिहानसम्म थियो क्या तपाईँ ए बिहान थियो अनि नि अब बग्ने उनी अवस्थै छैन अनि यहीँ सुकेपछि के बिजोग छ धरानीहरूलाई अब यसो गरेर लाएर चाहिँ भेला गरिदिने हो पानी वैशाख अब कहिलेदेखि पानी पर्ला त दाजु के छ त यो अब पूजा सुजा गरेर अब यो वैशाखभरिमा त अब पानी त पर्नै पर्ने हो तपाईँको
वैशाखमा अब संसारी पूजा भन्छन् के भन्छन् अब व्रत त लाग्यो अब त अवस्था चाहिँ मलाई चाहिँ पानी भन्दा नि दाजु लेऊ चाहिँ साह्रै मन पर्यो क्या हेर्नु न देव त दामी छ नि यो सत्य धरन अलिअलि त्यो गार्डनमा गार्डनको लागि यहाँबाट लगाइरहेको छ कि यो लेऊ चाहिँ यतिकै राख्नुहुन्छ निकाल्नुहुन्न होइन निकाल्नु त निकाल्ने हो कि अब निकालेर के गर्नु बाफरे बाफ कस्तो बाक्लो रहेछ नि ल यस्तो छ है लेऊ लेऊ सफा गर्दै हुनुहुन्छ कति बाक्लो क्या यो त बाफरे लेऊ पनि पाइप तपाईँको तर पाइपलाई थुनेको छैन कि त्यही भएर ननिकालिदिएको मैले ल यस्तो छ है धरानको खाने पानीको अवस्था हिउँदो लागे हिउँदो लागेसँगै पानी सुक्ने गर्दछ अहिले दाजु होइन यसपालि पोहोरको साल त्यस्तो महामारी भएको थिएन यसपालि चाहिँ अलि अलि महामारी होला जस्तो भयो भन्दा नि अब पहिलाको भन्दा त राम्रै जस्तो लाग्छ मलाई चाहिँ किनभने पहिला त असोज भदौ भने असोज कार्तिकबाटै अब चाहिँ नि अब महामारी भएर अब चाहिँ नि ट्याङ्कीमा चाहिँ पानी बगेको देखेको होइन अहिले त अब यो चैत वैशाख भनेको त एकदम खरिटीको चाहिँ ऊ नै हो नि त तपाईँको होइन अहिले वैशाख वैशाखमा छ पहिला अब अरू पार्टीले चलाउने बेलामा भन्दा त अहिले त अब चैत वैशाख भनेको त ओपरै हो नि त तपाईँको अब पानी नै अब चाहिँ कति भइसक्यो नपरेको तर पहिला पानी पनि अब चलिरहेछ नि त पहिला पानी यिनीहरू त्यतिकै खेरो जाने थिएछ होइन यो सालदेखि मात्रै त जोडेको हो यो खेर गएकै पानी जोडेको हो पौडी खेल्थ्यो केटीकेटीले तपाईँको यहाँबाट आएको पानी यहाँ कहानीहरू ऊ यहाँ पनि थियो पौडी पोखरी अनि ऊ यहाँ थियो यो मुनि पनि थियो तपाईँको केटीकेटी आएर यहाँ खेरो के भन्छ यो भित्ते टोली आएर ऊ यहाँ पोतल फुटाएर होइन पुरा अब खाएर अनि अब सबै फाल्ने ठाउँ यही हो नि तपाईँको अहिले अब अहिले यति राम्रो भइरहेछ तपाईँको यति राम्रो भइरहेछ ल जाउँ हामी ल यहाँ पनि सुकेछ त आज पानी त हेर्नु न यो आजै सुकेको है भर्खरै यो यो यहाँ थियो नि तपाईँको नि हेर्नुहोस् है आज सुक्यो कि तपाईँको यस्तो छ अवस्था यो के हो पेन्टिङ गरेको कि यस्तै ढुङ्गा हो पेन्टिङ भन्नु ढुङ्गै त्यस्तै हो क्या तपाईँको त्यो त मैले दत्त सरलाई देखाएको कि तर ढुङ्गै यस्तै हो भने अचम्मको ढुङ्गा होइन यो खै यो कुकुर कोरी हेर्नु त यो पेन्टिङ त होइन नि यस्तो अचम्मको ढुङ्गा लु मैले आज मात्रै देखेँ बाटो जस्तो पनि छ के हो के हो यो हेर्नु न यो अब यो भ्याकुदा जस्तो पनि देख्छ के ऊ जस्तो पनि चित्र नै छ क्या तपाईँको बाटो जस्तो पनि छ फेरि तोडेको म त यो त कसले पेन्टिङ पो गरेको होला होइन यहाँ चाहिँ ठ्याक्कै बाटो जस्तो देख्छ पेन्टिङ गरेको जस्तो नि तपाईँ अचम्मको ढुङ्गा भेटियो यहाँ हेर्नु न ढुङ्गा ढुङ्गा बाटो छ बाटो ढुङ्गा अचम्मको छ तपाईँको ल हेर्नुहोस् कि यस्तो आएर यहाँ अब बाटो जस्तो पनि छ यो त म त पेन्टिङ गरेको होला भनेर नै थिएँ तर होइन रहेछ वास्तवमा यो आफै त्यस्तो भएको यो ढुङ्गा चाहिँ अब यहाँ आएर खिच्नुहोस् त तपाईँको एकदम राम्रो पो आउने रहेछ यहाँ चित्र राम्रो आउने रहेछ कि त्यहाँ है ल हेर्नुहोस् त ल यस्तो छ यो ढुङ्गा चाहिँ साँच्चै अचम्मको एउटा ढुङ्गा रहेछ ए सबै देख्नुभयो तपाईँले माथिबाट इटरी चारकोसे जङ्गल अनि अनि दिलबहादुर दाई के देख्नुभयो ए यो त्यस्तै देख्नुभयो तपाईँले ल यो चाहिँ निकालेर आराधनमा लाने बेला भएछ नि ए यो नक्सा हेर्दा अब त्यस्तै त्यस्तै जस्तो लाग्यो क्या
मैले त्यो दत्ता सरले भनेको कि अब यो अचम्मको छ यो नक्सा जस्तो छ सर भनेको, अब यो ढुङ्गा त्यस्तै हो भन्नु अब अस्ति नै मैले देखाएको उहाँलाई ए देखाइसक्नु भयो यहाँ पानी ल्याऊ यता सुकेको पानी आज निकै सुकेछ घाम पनि निकै मजाले लागिरहेछ ल यस्तो छ यो पछिल्लो अवस्था हामीले जाउँ दाजु अब कता जाउँ हामी अब मलाई कता लानुहुन्छ टेङ्गी जाने अब अस्ति यहाँ पनि आइरहेको थियो यहाँ छैन यहाँ मुनि खै पानी यहाँ थियो नि त होइन यहाँ आउँदै थियो सर आउँदै थियो त्यो चाहिँ अब यस्तो रहेछ कि तपाईँको माथि त्यो ऊ छैन जुन के अरे एयर फालेको थियो नि एयर लिक त्यो एयर लिक पानी चाहिँ रसाएर आएको रहेछ कि यहाँ माथि त्यो माथि अब अहिले हेर्नुहुन्छ अब त्यहाँ लगाइरहेको थियो कि माथि यहाँ चाहिँ जहिले पानी कहिले नसुक्ने ठाउँ हो यो यत्रै सुक्दैन तपाईँको यो पछि अलिक ठुलो आउँछ बर्खामा होइन बर्खामा पनि त्यतिकै नै हो कि तपाईँको यो खै अब नाक छ कि के छ कुन यहाँ चाहिँ अलिकति रुख बिरुवाहरू अलिक रोप्नु पऱ्यो क्या छ छन् त छ अब दिनु बाँकी छ कि तपाईँको ल यहाँ फुल पनि फुलेको रहेछ लालुपाती लालुपाती खुर्सानी पनि फलेको छ है हजुर फेरि ए यो चाहिँ कसले खान्छ तपाईँ त होला नि टमाटर पनि फलेको रहेछ ल यहाँ अब समधान ट्याङ्कीमा आइपुगेका छौँ विशेष गरी हाम्रो आशबहादुर दाजु यस क्षेत्रमा त्यो ट्याङ्कीको हेरचाह गर्नुहुन्छ ट्याङ्कीमा जुन भेला भएको फोर्मुला यहाँ ल्याउँदै जलाउँदै यो ट्याङ्कीको यतापट्टि त मन्दिर स्थापना गरिसक्नु भएछ तपाईँले अब दत्त सरको उबाट हो कि राम्रो छ नाक अनि अब ऊ पनि राम्रो हेर्नुहुने चाहिँ अब नाक पनि किनेर ल्याइदिनु भएको थियो उहाँले अब नाक यहाँ छँदै छ अब ओरिजिनल पनि छ भन्नुभएको छ कि अनि काठमाडौँदेखि किनेर ल्याइदिनु भएको छ कि हाम्रो दाजुले मात्रै यो खोल्नुहुन्छ उहाँको हातमा चाबी हुन्छ आज श्रमदान ट्याङ्कीमा आइपुगेका छु धरानमा केही दिन भयो पानीको अलिकति समस्या सधैँभन्दा किन भयो भन्ने कारण तपाईँहरूलाई मेरो च्यानल मार्फत देखाइरहेछु खोला सुकिरहेको अवस्था घाम चर्केको अवस्था है दाजु अब यो यत्रो ठुलो ट्याङ्की छ तर पानीको अवस्था हामी ल ओहो यस्तो छ अब यो चाहिँ कुन हो यो ठुलो चाहिँ यो सर्दु सर्दुको अलिक ठुलो रहेछ नि खर्दु भन्ने यही हो तपाईँको खर्दुको होइन निशाने निशाने तपाईँको यो निशाने यो पनि हो ए निशाने पनि ठिकै रहेछ निशाने हाफ इन्ची होइन यो हाफ इन्ची हाफ इन्चीमा झन्नै झन्नै भरि आउने रहेछ भरि छ यो चाहिँ यसमा र त्यसमा गर्दा त्यो हाफ इन्ची होला तपाईँको भनेपछि इन्ची छ निशाने सबै गरी कति इन्ची होला दाजु यो पानी यो तपाईँको यहाँ यहाँको मात्रै दुई इन्ची फुल छ होला तपाईँको दुई इन्ची छ यो सबै टोटल गरेर नि भनेपछि अब पहिला यो सबै भरि आउँदा कति इन्ची पानी आउँथ्यो अब यो भरि आयो भने त अब यो चाहिँ अब पाँच दस पन्ध्र अठार इन्ची हुन्छ नि तर अब फुल हाल्दैन थियो हाल्दैन थियो तपाईँको त्यो उनीहरू आउँदा त्यो र यो चारवटा चाहिँ हो तपाईँको हुन्छ दाजु त्यो बाह्र इन्चीसम्मको चाहिँ पस्थ्यो तपाईँको दस इन्चीको पाइप छ
अनि अब हेरे आएर के गर्नु तपाईँको पाइपमै पस्छ नि त पानी त आउँछ नि त म हुन्छ दाजु लगाइदिनुहोस् हस् धन्यवाद तपाईँलाई देखाइदिनु भयो अहिले चाहिँ पानी कसरी छोडिरहनु भएको छ दाजु अहिले अब यो केङ्गीमा यहाँ जम्मा गर्दैन तपाईँको तल स्वस्तिका चौकै पठाइदिन्छ डाइरेक्ट हो डाइरेक्ट गइरहेको तर कत्रो जान्छ र यहाँ त पानी यो अब 2 इन्ची भयो अब तपाईँ अघि हेर्नुभयो तल तलको गर्दा 2 इन्ची अनि तलबाट अनि तलबाट त्यही 2 इन्ची जति छ होला 6 इन्ची पानी जान्छ 5 इन्ची चाहिँ अब फुल गइरहेछ तपाईँ फुल गइरहेछ छ नभए पनि अब 5 इन्च गइरहेछ तपाईँको अहिले यो जुन सरन्दान टेङ्गीको चाहिँ अब पाइपबाट भनौँ न 5 इन्ची चाहिँ गइरहेछ भनेपछि अहिले पानी त अब यसरी नै थाहा भइहाल्यो पानी कति छ के छ भनेर नि यति नै हो यति नै हो त्यहाँभन्दा अब छैन सबै सोरसार पारेर हालेको हो नि त तपाईँले अब देखिहाल्नुभयो अब त्यहाँ अब लगाएको अब त्यही हो अनि सुक्दै छ दिनै सुकेर अनि अब के भएको भएको अब अझै पनि 15 दिन पानी परेन भने त पुरै सुक्ने रहेछ नि होइन यो चाहिँ सुक्दैन तपाईँको यो जुन 2 इन्ची छ नि यता मुनिको चाहिँ भन्नु सकिँदैन त्यही त यहाँ मुनिको आज नै निकै ठाउँ सुकिसक्यो अब यो यहाँको चाहिँ अब 1 इन्ची चाहिँ रहन्छ तपाईँको 1 इन्ची चाहिँ 1 इन्ची चाहिँ रहन्छ अब जति उ भयो भने अब पोहोरको साल त अब झन्डै 3 इन्ची जति नै थियो तपाईँको सुक्दै सुकेन तपाईँको यस्तो मजाले आएको मै छक्क परेको अनि त्यो पानी आएको देखेर यस्तो चाहिँ अब मजाले आयो कि यसपालि चाहिँ अलिक कम आइरहेछ तपाईँको खरेटी पनि अब बढी लाग्यो क्या तपाईँको त्यसले गर्दा अब यसपालि चाहिँ अलिक घट्यो घटिरहेको रहेछ जस दाजु अब तपाईँ के गर्नुहुन्छ महान यहाँनिर ट्याङ्कीसम्म म त अब यो सफा गर्ने अब यो यतातिर अब पानी सानी लगाउने त्यस्तै हजुर त्यस्तै हो अब होइन पानीको स्रोत देखिहाल्यो यत्रै छ सफा सफा गर्छु तलदेखि सरसफाइ गर्दै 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 ट्याङ्कीसम्म आउनुभयो है अब अहिले चाहिँ अब यो तल ट्याङ्की खोलिरहनु भएको छ होइन गइरहेछ पानी पानी गइ नै रहेछ हजुर गइ नै रहेछ ल हुन्छ दाजु धन्यवाद तपाईँलाई नमस्कार दर्शक बहानुभावहरू धरानको पछिल्लो समयमा पानीको स्रोत पानीको यस्तै छ सुकिरहेको छ खोला तल फ्लावर ब्रिजदेखि यो श्रमदान ट्याङ्कीसम्म तपाईँहरूलाई ल्याइपुर्याउँदा ठाउँ ठाउँमा तत्कालै भर्खरै सुकेको तपाईँहरूलाई देखाइसकेका छु पानी दिनहुँ सुक्दैछ धरानमा खडेडी बढ्दैछ अब पानी परेन भने निकै धरानमा खाने पानीको समस्या होला भन्न नसकिएला किनकि खोला नाला पानी परेन भने सुक्ने गर्दछ विशेष गरी हिउँदो याममा धरानका जति पनि खोला नालाहरू छ सम्पूर्ण खोलाहरू सुक्ने गर्दछ सर्दु खर्दु निसाने स्योती भालु खोला लगायतका खोलाहरू पकुवा खोलाको पनि लगभग के छ अवस्था म तपाईँहरूलाई सो क्षेत्र पनि कुनै दिन लगेर त्यहाँको सम्पूर्ण जानकारी दिने नै छु मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथमा तपाईँ नयाँ जोडिनु भएको छ भने आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु नमस्कार जय धरान जय देश